जसको दोष प्रमाणित भएको छैन, जसले आफ्नो सफाई दिने मौका पाएको छैन, कुरा सुनेको भरमा मृत्युदण्ड तोक्नु, यो कहाँसम्मको न्याय हो? कहाँसम्मको न्याय हो यो? मलाई त उहाँको कुरा मनासिब लागिरहेछ। भानी जङ्गबहादुर, तपाईँलाई देवी बहादुरको पक्ष लिनुपर्ने के त्यस्तो बाध्यता पर्यो? दोष प्रमाण के हेरिएको छैन? कुरा सुनेको भरमा मात्रै यो भएको होइन, जे तजबिज भएको छ त्यसैमा चित्त बुझाउनुहोस्। भानिज, चित्त बुझाउँ भन्दैमा चित्त बुझ्ने भए, ठिक बेठिक छुटाउने विवेक नभइदिएको भए कुरो अर्कै हुन्थ्यो। देवी बहादुर निर्दोष मामा, त्यसको प्राणदण्ड माफीको लागि बिन्ती चढाउनुहोस्। एकचोटि बिन्ती चढाउँदा के बिग्रेला त मुखिया साहब? हजुरको कुरा नलाग्ने भन्ने पनि त केही छैन। कुरा लाग्ने नलाग्ने भन्ने होइन केशरमानको बाजु, देवी बहादुर मेरो पनि नातेदार हो। आफ्नो नातेदारको लागि घरिघरि जिकिर गर्दा मेरो नियतमा समेत दाग लाग्न सक्छ। भानी जङ्गबहादुर, राजकाजमा मैले तपाईँलाई र तपाईँले मलाई मार्नुपर्ने भयो भने पनि त्यो काम हामीले गर्नुपर्छ। उसो भए तपाईँ मुक्तियार भएर पनि, आफन्त भएर पनि देवी बहादुरलाई बचाउन सक्नुहुन्न? सक्दिनँ म, सक्दिनँ।